जनता जिन्दाबाद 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 नेपाली जनता जिन्दाबाद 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 मातृभूमि नेपाल जिन्दाबाद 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 सचेत नेपाली पार्टी जिन्दाबाद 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 मानिस भरेको आगो आफ्ना मन पराउँछ तपाईँ भित्र पनि झिल्का सल्काएर बढ्नुपर्छ तपाईँ हामी हरेकले आफ्ना झिल्काहरूलाई ज्वाला बनाउनुपर्छ र एक दिन यो ज्वाला पुरा देशमा उज्यालो छर्नको लागि हामीले प्रस्तुत गर्नुपर्छ। कति सामाजिक सञ्जालहरूमा लेख्ने गर्छन् तपाईको हविगत पनि यो सचेत नेपाली पार्टीको हविगत पनि अब रविन्द्र मिश्रको साझा पार्टीको जस्तै हुन्छ भनेर मलाई भन्ने गर्नुहुन्छ। तपाईले धेरै मानिसहरूले मलाई भन्ने गर्नु भएको छ तपाईँ हार्नुहुन्छ तपाईँ असफल हुनुहुन्छ। म उहाँहरूलाई भन्ने गर्छु पुण्य पर्साई कहिल्यै हार्ने गेम खेल्दैन, हार्ने असफल हुने गेम पुण्य पर्साई खेल्दैन। अहिलेका यी पार्टीहरू यी दलहरू यी नेताहरू सुँगुरको खोरभित्र बसेर आफै सुँगुर भए र सुँगुर भएर आज यिनीहरू खोर उदिनी खाइरहेका छन्, यो देशलाई भ्रष्ट बनाइरहेका छन्, यो देशलाई बर्बाद पारिरहेका छन् र हामी राजनीति के काम भनेर ठुलो हेरेर बसिरहेका छौँ। मलाई भन्ने गर्छन् तपाईँ त निकै उल्टा कुरा गर्नुहुन्छ। हो हामी भित्र आगो लागेको छ, आगो लाग्ने जसलाई आगो लाग्छ जसलाई बोलेको हुन्छ त्यसले नै आँखा हुन्छ। पुच्छरमा जब हनुमानको पुच्छरमा आगो लाग्छ तब मात्र हनुमानले लङ्का डराउँछ। पुच्छरमा आगो नलगाइन्जेल हनुमानले लङ्का डराएका थिएनन्। हाम्रो पुच्छरमा यो देशका लाखौं युवाहरूको पुच्छरमा यो देशका भ्रष्ट राजनीतिज्ञहरूले भ्रष्ट नेताहरूले आगो लगाएका छन् र अब यो आगोले यो हाम्रो पुच्छरमा लागेको आगोले यिनीहरूलाई जलाउनेछ। हामी जलाउन आएका छौँ। अरू देशका मानिसहरूले पनि कुनै मङ्गल ग्रहबाट कुनै अर्को ग्रहबाट एलियनले आएर तिनीहरूका देश बनाएको होइन। ती देश पनि आफै त्यहाँका युवाहरूले अनुशासनमा बसेर त्यहाँका युवाहरूले बलिदान दिएर त्यहाँका युवाहरूले त्याग गरेर त्यो देश बनेको हो। त्यसकारण म नेपालका युवाहरूलाई म भन्न चाहन्छु, हे मेरो देशका युवाहरू हो, हे युवाहरू हो, तपाईहरू जाग्नुहोस्। यो जाग्ने समय आएको छ। अब जसरी अरूले आफ्ना देशहरू बनाए त्यसरी हामीले देश बनाउनुपर्छ। हामीले यसरी कुनै गद्दारहरूलाई कुनै बदमाशहरूलाई लुटेराहरूलाई यो देश जिम्मा लगाएर हामी राजनीति के काम भनेर यसरी बस्नु हुँदैन। यसरी बसिरह्यौँ भने अब 20 वर्ष पनि लाग्दैन, यो देश दास गर्छ। सचेत नेपालीलाई विश्वास गर्नुहोस्, सचेत नेपालीसँग जोडिनुहोस्। गाउँ-गाउँमा टोलमा यो सुसमाचार यो पुर्याउनुहोस्। तपाईँ जब यो सुसमाचार लिएर यो समाचार गाउँ-गाउँमा पुर्याउनुहुन्छ तब यो देशका मानिसहरू जोडिनेछन् र आउँदो 2 वर्षमा यिनीहरूको नियममा यिनीहरू बेअखरमा फेरेर हामी यिनीहरूलाई पछाड्न सक्छौँ। म तपाईँहरूलाई विश्वास दिन्छु। यो देशका 85 लाख मानिसहरू जो बाहिर हुनुहुन्छ ती 85 लाख मानिसहरू बाहिर हुनु भनेको तिनीहरूलाई तपाईँलाई यसो सुन्दा त लाग्छ उनीहरू आफ्नो इच्छाले आफ्नो रहरले बाहिर गएका होइनन्। उनीहरूलाई देश निकाला गरिएको, उनीहरूलाई देश निकाला गरिएको हो। यो देशमा उनीहरू बसिरहे ती योग्य मानिसहरू जो आज लाखौं मानिसहरू बाहिर हुनुहुन्छ, जो श्रम र पसिना बगाउन सक्नुहुन्छ, जो आज विदेशमा गएर काम गरिरहनु भएको छ, उहाँहरू योग्य मानिसहरू यहाँ बसिरहे तिनीहरूको राजनीति असफल हुन्छ। त्यसकारण योग्य मानिसहरूलाई बाहिर पठाएर यिनीहरूले अङ्गीकृतहरूलाई भित्राएका छन् र अङ्गीकृतहरूलाई भित्राएर यहाँ नागरिकता प्रदान गरेका छन्। सचेत नेपाली जिन्दाबाद जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाली सेना जिन्दाबाद, नेपाली सेनालाई शक्तिशाली बनाऊ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू र संसारभरिबाट लाइभ हेरिरहनुभएका, मेरो पेज मार्फत लाइभ हेरिरहनुभएका, प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण आम नेपाली नागरिकहरूमा म हार्दिक नमस्कार गर्दछु। आज नेपालीहरूको पवित्र चाड घटस्थापनाको सुरुवात पहिलो दिन, दशैंको सुरुवातको पहिलो दिन आज हामीले विराटनगरमा यो कार्यक्रम गरेका छौँ। आजकै दिनबाट माता दुर्गाले पापी दुष्ट भ्रष्टहरूलाई कारबाही सुरु गर्नुभएको थियो र 10 दिनमा यो कारबाही सकिएको थियो। आज हामी यही पावन दिनमा यो विराटनगरमा उपस्थित भएका छौँ र यसको सुरुवात आज हामी विराटनगरबाट गर्न गइरहेका छौँ। म यो आज नारी शक्ति जागेको दिन पनि भन्न मन पराउँछु। यो दिनलाई नारी शक्ति कसरी जाग्नु भएको थियो? जब संसारका पुरुषहरूले भ्रष्टहरूलाई कारबाही गर्न सकेनन्, शुम्भ निशुम्भहरूलाई कारबाही गर्न सकेनन्, कुनै पनि प्रकारको कारबाही गर्न नसकेर उनीहरू हारेर पछाडि हटिरहेको बेला सबै पुरुषहरूले
जति देउता भनिन्थे त्यो बेला ती सबै पुरुषहरूले प्रार्थना गरेर अनुरोध गरेर माता दुर्गालाई उपस्थित भएर यी शुम्भ निशुम्भ र महिषासुरहरूलाई वध गर्न र तिनीहरूलाई कारबाही गर्नको लागि बिन्ती पत्र हालेका थिए। त्यसलाई अहिलेको भाषामा बिन्ती पत्र भनिन्छ। बिन्ती पत्र हालेका थिए, अनुरोध गरेका थिए र उनीहरूले त्यो बेला दुर्गा माताको अनुरोध गरेपछि दुर्गा माताले भन्नुभएको थियो मलाई भगवान पशुपतिनाथबाट पशुपाशास्त्र मिलेको छ, मलाई ब्रह्माबाट ज्ञान मिलेको छ, मलाई विष्णुबाट चक्र मिलेको छ र मलाई कुबेरबाट धन मिलेको छ। त्यसैले म राष्ट्री हुँ, अहम राष्ट्री अहम दुर्गी भनेर उहाँले जागेर 10 दिनभित्रमा सारा भ्रष्टहरूलाई कारबाही गरेर फेरि यहाँ सत्यको स्थापना गर्नुभएको थियो। अब यो महिलाहरूको जागरणको दिन सुरु भएको छ र आजको दिनदेखि म सारा नेपालीहरूलाई अनुरोध गर्छु, अब हामी यसरी नै दुर्गा माताले जुन शक्ति आर्जन गर्नुभएको थियो, एउटा नेपाली नारी दुर्गा माता भनेको मैले कुनै भगवानको प्रतीकको रूपमा मात्र बुझ्दिनँ, एक नेपाली नारीको रूपमा बुझ्ने गर्छु। नेपाली नारी दुर्गा माता पार्वती भनेर पनि हामी चिन्ने गर्छौँ, काली महाकाली भनेर हामी बुझ्ने गर्छौँ। उनैले आजको दिनबाट सत्यको स्थापना गराउन सुरु गर्नुभएको थियो। मानिस बलेको आगो मात्र ताप्न मन पराउँछ, मानिस बलेको आगो ताप्न मन पराउँछ। तपाईभित्र पनि झिल्का छन्, सल्काएर बढ्नुपर्छ। तपाईँ हामी हरेकले आफ्ना झिल्काहरूलाई ज्वाला बनाउनुपर्छ र एक दिन यो ज्वाला पुरा देशमा उज्यालो छर्नको लागि हामीले प्रस्तुत गर्नुपर्छ। त्यो भित्रको शक्ति जुन हामीले लुकाएर राखेका छौँ त्यो शक्तिलाई जगाउनको लागि आजको दिन हामी यहाँ उपस्थित भएका छौँ र देशभरि हामी यो आह्वान गर्दै हिँडिरहेका छौँ। देश एकपटक जाग्न जरुरी छ, एकपटक देश जाग्न जरुरी छ र एकपटक देश जागेर अहिले जुन स्थिति र जुन बेस्थितिले यो देश चलिरहेको छ त्यसलाई एकपटक ढालेर युवाहरूको शक्ति स्थापित गर्न जरुरी छ। यो आवश्यकता बोध हामीले गरेका छौँ। मलाई मानिसहरूले भन्ने गर्छन्, कति सामाजिक सञ्जालहरूमा लेख्ने गर्छन्, तपाईको हविगत पनि यो सचेत नेपाली पार्टीको हविगत पनि अब रविन्द्र मिश्रको साझा पार्टीको जस्तै हुन्छ भनेर मलाई भन्ने गर्नुहुन्छ। तपाईले धेरै मानिसहरूले मलाई भन्ने गर्नु भएको छ, तपाईँ हार्नुहुन्छ, तपाईँ असफल हुनुहुन्छ। म उहाँहरूलाई भन्ने गर्छु, पुण्य पर्साई कहिल्यै हार्ने गेम खेल्दैन, हार्ने असफल हुने गेम पुण्य पर्साई खेल्दैन र पुण्य पर्साई त्यो दिनसम्म मैदानमा लडिरहन्छ। पुण्य पर्साई र यो सचेत नेपाली त्यो दिनसम्म मैदानमा लडिरहन्छ जुन दिनसम्म हामी जित्दैनौँ। एक दिन हामी जित्छौँ र जितेर देखाउँछौँ, त्यो विश्वास म तपाईहरुलाई दिलाउँछु। किनभने असत्यले हार्नेछ, असत्यलाई हामी हराउनेछौँ र हामी सत्यको पथ, नयाँ पथ लिएर हिँडेका छौँ। आज यो दशैंको बेलामा 85 लाख मानिसहरू, 85 लाख यो देशका प्यारा मेरो देशका युवाहरू विदेशमा श्रम बेचिरहनु भएको छ। अहिले हामीलाई पनि रहर थियो आज दशैंको दिन, यो पावन अवसरको दिन हामीलाई पनि हाम्रो परिवारसँग बसेर घरमा बसिरहन हामीलाई पनि मन लागेको थियो। म पनि काठमाडौँबाट 12 घण्टा गाडी कुदाएर, राति गाडी कुदाएर यहाँ अहिले कार्यक्रममा उपस्थित भएको छु। मलाई पनि परिवारसँग बस्न रहर थियो, तपाईहरुलाई पनि रहर थियो, तर हामी बसेनौँ किनभने हामी यो देशमा एउटा नयाँ शक्ति स्थापित गर्न गइरहेका छौँ र हामी आफ्नो खुसी रोकेर यो देशलाई खुसी पार्न हिँडिरहेका छौँ। हामी यो देशलाई खुसी पार्न हिँडिरहेका छौँ। त्यसकारण म तपाईहरुलाई भन्छु, अब यो देशलाई बचाउने हो भने, यो देशलाई उन्नतिको शिखरमा लाने हो भने हामी सक्छौँ। केही मानिसहरू भन्ने गर्छन् यो सम्भव छैन, यो असम्भव छ भनेर मानिसहरू मलाई भन्ने गर्छन् र हामी एउटा कुरा बुझ्न जरुरी छ। सुँगुरको खोर सफा गर्नको लागि तपाईले खोर भित्र छिर्नुपर्छ। धेरै मानिसहरूले मलाई भन्ने गर्छन् राजनीति खोरी खेल हो, राजनीति खोरी खेलमा पसेपछि तपाईँ पनि खोर लाग्न सक्छ तपाईलाई भनेर भन्ने गर्छन्। म उहाँहरूलाई भन्ने गर्छु, सुँगुरको खोरमा पसेपछि, सुँगुरको खोर सफा गर्न पसेपछि हो हामीलाई पनि खोर लाग्छ। तर हामीलाई एउटा कुरा थाहा छ, अहिलेका यी राजनीतिक दलहरूको जस्तो सुँगुरको खोरमा बसेर हामी आफू सुँगुर बन्दैनौँ, हामी सुँगुरको खोर सफा गरेर आउँछौँ। यो राजनीतिलाई हामी सफा गर्छौँ। यो विश्वास पनि म तपाईलाई दिलाउन चाहन्छु। अहिलेका यी पार्टीहरू, यी दलहरू, यी नेताहरू सुँगुरको खोरभित्र बसेर आफै सुँगुर भए र सुँगुर भएर आज यिनीहरू खोर उदिनी खाइरहेका छन्, यो देशलाई भ्रष्ट बनाइरहेका छन्, यो देशलाई बर्बाद पारिरहेका छन् र हामी राजनीति के काम भनेर ठुलो
हेरेर बसिरहेका छौँ। तपाईँ हामी धेरै मानिसहरूले मलाई अति उपदेश दिनुहुन्छ, अब राजनीति गरेर यत्रो पहाड यी भ्रष्टहरूलाई कसरी तह लाउन सकिन्छ भनेर। र राजनीति गन्दा गेम हो, यो गन्दा गेम खेलेर पनि कहीँ हामी युवाहरूले यस्तो फोहोरी खेल किन खेल्ने भनेर हामीलाई सम्झाउने गर्नुहुन्छ। म एउटा सानो कथा यहाँ जोड्न चाहन्छु। एउटा बाउ छोरा रहेछन्, बाउ राजनीतिमा निकै पोख्त रहेछ, तर छोरो भने सोझो र भद्र भलादी रहेछ। एक दिन बाबुसँग छोराले भनेछ, बाबा मलाई पनि राजनीति गर्न मन लाग्यो, राजनीति मलाई पनि सिकाइदिनुहोस्। बाबुले भनेछन्, तिमी त सोझो मान्छे, यस्तो इमानदार यस्तो भलादी मान्छेले के को राजनीति गर्छौ, तिमीले राजनीति काम छैन, तिमी राजनीति गर्न सक्दैनौ, तिमीले सिक्न पनि सक्दैनौ। बाबुले भनेछ। छोराले ढिप्पी छोडेन। छोराले बाबुसँग भने, होइन बाबा मलाई राजनीति सिक्नु छ, म राजनीति जान्न चाहन्छु, मलाई राजनीति सिकाउनुहोस्। ल ठिकै छ, तिमी राजनीति सिक्छौ भने म तिमीलाई राजनीति सिकाउँछु। बाबुले भने र छोरालाई लिएर एउटा रुखको फेदमा गए र भने यो रुखमाथि चढ। छोरो माथि रुखमाथि चढे, चढ्दै गए। बाबुले हौसला दिए, गुड तिमी चढ्न सक्छौ, चढ्दै जाऊ, अगाडि बढ, चढ्दै जाऊ, ठिक छ, ओके राम्रो हौ। उनी चढे र माथि पुगिसकेपछि बाबुले छोरालाई भने, माथिबाट यहाँ हाम फाल, म तिमीलाई समाउँछु। बाबा तपाईँ मलाई समाउन सक्नुहुन्छ त? समाउनुहुन्छ? हो म समाउँछु, माथिबाट हाम फाल। बाबुले छोरालाई भने र छोराले माथिबाट हाम फाल्यो। बाबुले समाउन भनेर बसे, तर समाएनन्, उनले छोडिदिए। र बाबुले छोरालाई तल उठाएपछि, बाबा तपाईँ त धोकेबाज हुनुहुँदो रहेछ, गद्दार हुनुहुँदो रहेछ, तपाईँले आफ्नै छोरामाथि अविश्वास गरेर यसरी मलाई धोका दिनुभयो, बर्बाद पार्नुभयो भनेर मेरो ढाड भाँच्यो भनेर छोराले भनेछन्। र बाबुले त्यो बेला भनेछन्, यो राजनीति हो, राजनीतिको पहिलो शिक्षा यही हो कि तिमी बाबुलाई पनि विश्वास नगर। यो देशका नेताहरूले, यो देशका राजनीतिज्ञहरूले राजनीतिलाई यसरी नै गन्दा बनाएका छन्। त्यही सोझो छोरो हौँ हामी, त्यही सोझो छोरो हो सचेत नेपाली। अब सचेत नेपाली यही सोझोपनले यो देशलाई सिधा गराउँछ, यी बाङ्गा मानिसहरूलाई, यी दलाल मानिसहरूलाई, यी भ्रष्ट मानिसहरूलाई कारबाही गर्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मानिसहरूले मलाई भन्ने गर्छन्, तपाईँ त निकै उग्र कुरा गर्नुहुन्छ। हो, हामीभित्र आगो लागेको छ, आगो लाग्ने, जसलाई आगो लाग्छ, जसलाई बोलेको हुन्छ त्यसले नै आँखा भन्छ। पुच्छरमा जब हनुमानको पुच्छरमा आगो लाग्छ तब मात्र हनुमानले लङ्का डढाउँछ। पुच्छरमा आगो नलगाइन्जेल हनुमानले लङ्का डढाएका थिएनन्। हाम्रो पुच्छरमा, यो देशका लाखौँ युवाहरूको पुच्छरमा यो देशका भ्रष्ट राजनीतिज्ञहरूले, भ्रष्ट नेताहरूले आगो लगाएका छन्। र अब यो आगोले, यो हाम्रो पुच्छरमा लागेको आगोले यिनीहरूलाई जलाउनेछ। हामी जलाउन आएका छौँ। त्यसकारण तपाईँहरू निर्धक्कसँग भन्नुहोस्, म सचेत नेपाली भन्नुहोस्। डराउनु पर्ने, काम्नु पर्ने, कोहीसँग काय भएपछि हट्नुपर्ने कुनै पनि कुरा छैन। हामी यो देश बनाउन इमानदारिताका साथ आएका हौँ। हामीभित्र एउटा चेतना छ, एउटा चेतना छ। मानिसहरू गर्न सकिँदैन भनेर हामीलाई भन्ने गर्छ। एउटा मानिसले जे कल्पना गर्न सक्छ त्यो मानिसले गर्न सक्छ। मानिसले कल्पना गरेको, कुनै दिन मानिसले उड्ने कल्पना गर्यो। मानिसहरूले त्यो बेला जसले उड्ने कल्पना गरेको थियो त्यो उड्ने कल्पना गर्नेलाई मानिसहरूले हाँसो उडाए। आज मानिस उड्छ कि उड्दैन? हजारौँ मानिसहरू आज तपाईँ जहाजमा आकाशमा उडिरहेका तपाईँ देख्नुहुन्छ, किनभने त्यो एउटा मानिसले कल्पना गर्यो, उड्ने कल्पना गर्यो। हिम्मत गरौँ, यो देश बनाउने साहस गरौँ, हामी बनाउन सक्छौँ। यो देशलाई हामीले चाहेको जस्तो देश बनाउन सक्छौँ, किनकि दुनियाँमा तिनी मानिसहरूले बनाएका हुन्। देश मानिसले नै बनाएका छन्। अरू देशका मानिसहरूले पनि कुनै मङ्गल ग्रहबाट, कुनै अर्को ग्रहबाट एलियनले आएर तिनीहरूका देश बनाएको होइन। ती देश पनि आफै त्यहाँका युवाहरूले अनुशासनमा बसेर, त्यहाँका युवाहरूले बलिदान दिएर, त्यहाँका युवाहरूले त्याग गरेर त्यो देश बनेको हो। त्यसकारण म नेपालका युवाहरूलाई म भन्न चाहन्छु, हे मेरो देशका युवाहरू हो, हे युवाहरू हो, तपाईँहरू जाग्नुहोस्। यो जाग्ने समय आएको छ। अब जसरी अरूले आफ्ना देशहरू बनाए त्यसरी हामीले देश बनाउनुपर्छ। हामीले यसरी कुनै गद्दारहरूलाई, कुनै बदमाशहरूलाई, लुटेराहरूलाई यो देश जिम्मा लगाएर हामी राजनीतिक काम भनेर यसरी बस्नु हुँदैन। यसरी बसिरह्यौँ भने अब 20 वर्ष पनि लाग्दैन, यो देश दास बन्छ। तपाईँ यो 20 वर्षमा यो देश दास भएको हेर्न चाहनुहुन्छ या 20 वर्षमा यो देश विश्वको सबैभन्दा धनी र सुखी देश भएको हेर्न चाहनुहुन्छ? मलाई विश्वास छ तपाईँ यो देश सुखी भएको, खुसी भएको हेर्न चाहनुहुन्छ। यदि यो देश साँच्चै नै खुसी भएको, यो देश सम्पन्न र समृद्ध भएको हेर्न चाहनुहुन्छ भने म तपाईँलाई विश्वास दिलाउँछु, सचेत नेपालीलाई विश्वास गर्नुहोस्, सचेत नेपालीसँग जोडिनुहोस्।
गाउँमा टोलमा यो सुसमाचार यो पुर्याउनुहोस्। तपाईँ जब यो सुसमाचार लिएर यो समाचार गाउँमा पुर्याउनुहुन्छ तब यो देशका मानिसहरू जोडिनेछन् र आउँदो 2 वर्षमा यिनीहरूको नियममा यिनीहरूले अखरमा खेलेर हामी यिनीहरूलाई पछाड्न सक्छौँ। म तपाईँहरूलाई विश्वास दिन्छु। यी कुनै अजम्बरी शक्ति होइन। तपाईलाई लाग्ला यो कांग्रेस अजम्बरी शक्ति हो, तपाईलाई लाग्ला यी कम्युनिस्टहरू अजम्बरी शक्ति हुन्, तपाईलाई लाग्ला यी राजावादीहरू अजम्बरी शक्ति हुन्। यी केही शक्ति होइनन्। तपाईले पछाडिबाट यिनीहरूलाई ढाक मार्नु भएकोले यिनीहरू शक्ति भएका हुन्, नत्र यिनीहरू मुसा। यी मुसाहरूलाई तपाईहरू सिंह भनेर हिँडिरहनु भएको छ, भ्रममा गरिरहनु भएको छ। एकपटक यिनीहरूका कार्यकर्ता यति छन् र उति छन् भनेर तपाईँ डराउनु भएको होला। यी राम्रा समाचारहरू लिएर गाउँमा पुग्नुहोस्। यिनीहरूका कार्यकर्ता मात्र होइन, यिनीहरूका नेतै हाम्रो शरणमा आउनेछन् र हामीलाई देश बनाउनको लागि सहयोग गर्ने धेरै मानिसहरू बरालिएका छन्। यो देशका धेरै मानिसहरूलाई थाहा छैन यो देश के गरेर बन्छ, किन म गरिब भएँ भन्ने थाहा छैन। अहिले खान पाइन भनेर लाटो छोरोले के हुन्छ, घरको लाटो भन्दा यसलाई अन्यथा नलियोस्। लाटो छोरोले के गर्छ, लाटो छोरोले बाबुलाई बिहा गर्दै बाबा मेरो भन्छ। लाटो छोरोले बिहा गर्दै भनेपछि बाबुले भन्छ तेरो बिहा कहाँ हुन्छ, तँलाई त कसैले छोरी नै दिँदैनन्, मैले कसरी तेरो बिहा गरिदिनु, यो सम्भव छैन भनेर बाबुले भन्छ। तर छोरो मान्दैन, लाटो छोरो मान्दैन र कराएकै गर्छ। लाटो छोरो कराएकै गर्छ रात दिन र उसले बिहा नगर्देको झ्वाकमा कि त उसले बाबुलाई नै मार्न सक्छ एक दिन, नत्र यदि बाबुले बिहा गर्दैन भने। तथापि बाबुले उसको बिहा गरिदिनको लागि आफ्नो जग्गा काटेर जग्गा दिएर कुनै गाउँको अर्को एउटा जमिनदारको अथवा कुनै गाउँले किसानको छोरीसँग बिहा गरिदिन्छ र बिहा गरेको केही दिनमै त्यो लाटो छोरोलाई छोडेर फेरि तिनी आफ्नै माइत जान्छन् र उतै बस्छिन् र अर्को मानिससँग बिहा गरेर बस्छिन्। त्यस्तै भएको छ यो देशका जनताहरू। यी दलालहरूले हामीलाई लाटो छोरो जस्तो बनाएर हामीलाई राखेका छन्। यो तोड्न जरुरी छ। हामीले एकचोटि सचेत भएर हाम्रो रिस कहाँ पोख्ने हो, म अयोग्य भएर हामी त्यो लाटो छोरो जस्तो बनेर हामी यिनीहरूलाई बाबुको रिस मात्र गरेर नबस्नु। हामीलाई के कारणले मलाई छोरी दिएन भनेर लाटो छोरोले जसरी मूल्याङ्कन गर्न सक्दैन त्यसरी म किन गरिब भइरहेको छु भनेर हामीले मूल्याङ्कन गर्न सकेका छैनौँ। पहिला हामीले आफूलाई मूल्याङ्कन गरौँ, हामी किन गरिब छौँ, किन तपाईले उद्योग धन्दा गर्ने तपाईलाई हिम्मत आउँदैन। 1 लाख रुपैयाँ भयो भने तपाईँ किन विदेश जान चाहनुहुन्छ, किन यहाँ 1 लाख रुपैयाँले एउटा साबुनको डल्लो बनाएर तपाईँ बिजनेस गर्न चाहनुहुन्न। यो तपाईँको दोष छैन, तपाईँको दोष छैन। किनभने यो दोष तपाईँको किन छैन भने तपाईलाई यसो गर्नको लागि, यस्तो सोच्नको लागि यहाँका नेताहरूले बाध्य पारेका छन्। तपाईलाई सोच्ने हिम्मतै आउँदैन म बाहिरै गएर यो देशमा केही गर्छु भन्ने तपाईलाई लाग्न सक्छ। वास्तवमा त्यो लागेको तपाईलाई भ्रम हो। यो देशका 85 लाख मानिसहरू जो बाहिर हुनुहुन्छ, ती 85 लाख मानिसहरू बाहिर हुनु भनेको तिनीहरूलाई तपाईलाई यसो सुन्दा त लाग्छ उनीहरू आफ्नो इच्छाले आफ्नो रहरले बाहिर गएका होइनन्। उनीहरूलाई देश निकाला गरिएको, उनीहरूलाई देश निकाला गरिएको हो। यो देशमा उनीहरू बसिरहे ती योग्य मानिसहरू जो आज लाखौं मानिसहरू बाहिर हुनुहुन्छ, जो श्रम र पसिना बगाउन सक्नुहुन्छ, जो आज विदेशमा गएर काम गरिरहनु भएको छ, उहाँहरू योग्य मानिसहरू यहाँ बसिरहे यिनीहरूको राजनीति असफल हुन्छ। त्यसकारण योग्य मानिसहरूलाई बाहिर पठाएर यिनीहरूले अङ्गीकृतहरूलाई भित्र्याएका छन् र अङ्गीकृतहरूलाई भित्र्याएर यहाँ नागरिकता प्रदान गरेका छन् र तिनीहरूलाई भोट हाल्न लाएर चुनाव जित्न थालेका छन्। भोलि यही हुनेवाला छ। यदि हामी सचेत भएनौँ भने, यदि हामी ठिक ढङ्गले अगाडि बढेनौँ भने यो धेरै समय लाग्ने छैन। यसकारण म यहाँहरूलाई अनुरोध गर्छु र म सारा संसारभरिका नेपालीहरू जो जहाँ बसिरहनु भएको छ तपाईँहरूलाई पनि अनुरोध, तपाईँहरूलाई वास्तवमा देश निकाला गरिएको छ। देश निकाला गरिएको तपाईँले आफ्नो बारेमा बुझ्नुहोस् र आफूले किन म बाहिर आउनु पर्यो, किन मैले यो देशमा केही गर्न सकिनँ भन्ने कुराको मनन गर्नुहोस्। वास्तवमा यो तपाईँले खोजेर थाहा पाउनुहुन्छ र यो देशमा फिर्ता आउनेको लागि तपाईँ जमर्को सुरु गर्नुहोस्। यहाँ आउने हो, यहीँ कुटो कोदालो चलाउने हो, यहीँ कोदो फापर छर्ने हो र अघि अहिले भर्खरै तपाईँ ज्ञानु बस्ने सरले भन्नुभयो 1 बिघामा 100 कति मन भन्नुभयो सरले, 107 मन 1 बिघामा फलाउन सकिन्छ। 1 बिघामा 107 मन फलाउन सकिन्छ, त्यही पनि कुनै मल नहालिकन, विदेशी मल नहालिकन यही फलाउन सकिन्छ। त्यसकारण साना टुक्रा जग्गाहरू यो यस्तो भूमि हो यहाँ चराले बिस्ट्यायो भने पनि फलफुल लाग्छन्, फलफुल फल्ने गर्छन्।
यस्तो भूमि हो इजरायल जस्तो भूमिलाई, इजरायल जस्तो भूमि जहाँ 3% मानिसहरू 3% भूमि पनि त्यहाँ खेती योग्य छैन। यो देशमा 85% भूमि खेती योग्य छ, तर पनि 85% भूमि खेती योग्य भएको यो देशका मानिसहरू विदेशमा, तर इजरायलका 3% भूमि जहाँको योग्य छ, खेती योग्य छ, त्यहाँका मानिसहरूले उब्जाएको यहाँ हामीले खानु। यस्तो बनाएका छन् यो देशलाई यिनीहरूले किन यस्तो बनाए यो एउटा बुझ्न जरुरी छ। जब कांग्रेसको शासन आयो, अहिले तपाईँ हेर्नुहोस्, जो पनि अर्थमन्त्री हुन्छ त्यो अर्थमन्त्री तपाईले यहाँ बनाएको अर्थमन्त्री हुँदैन, त्यो विदेशले बनाइदिन्छ, युरोपले बनाएको अर्थमन्त्री हुन्छ, त्यो वहीँबाट आएको हुन्छ, यसलाई बनाउनै पर्छ भनेर भनिएको हुन्छ र त्यो अर्थमन्त्री आएर पहिले उसले गर्ने काम भनेको यहाँका उद्योग धन्दाहरूलाई धराशायी बनाउने। कांग्रेसको रामशरण मल जस्ता डाकाहरू आएर पहिला के काम गरे, यहाँका सबै उद्योग धन्दाहरू बेचिदिए, जति पनि उद्योग धन्दाहरू यही विराटनगरमा कयौं उद्योग धन्दाहरू थिए ती सबै बेचिदिए र यो देशमा बेरोजगारहरूको बेरोजगारी सिर्जना गरे र एउटा बेच्नु मात्र सरकारी उद्योगहरू मात्र बेचेर यिनीहरूले यो देशको मानसिकता, यो देशका जनताहरूको मानसिकता पनि यिनीहरूले कमजोर बनाइदिए। यो देशमा केही हुँदैन, उद्योग धन्दा केही पनि गर्न सकिँदैन भन्ने एउटा भाव यिनीहरूले सिर्जना गरिदिए र आज करोडौंका सामान यहाँ हामी देउन बाध्य भएका छौँ। यिनीहरूले यो मानसिकता हामीमा भएका छ, यो बुझ्न जरुरी छ। यो बुझेर हामीलाई बेरोजगार बनाइएको छ, केही काम गर्न पनि हामीलाई उत्साह लाग्दैन। यो किन लाग्दैन? यिनीहरूले यस्तो वातावरण हामीले बनाएका छन् र म यो युवाहरूलाई भन्न चाहन्छु, तपाईँ भनेको तपाईँ साधारण युवा होइन, तपाईँ भित्र एउटा लाइन सुतेको छ, त्यसलाई जगाउने प्रयास गर्नुहोस्। एटिट्युड बनाउनुहोस्, जित्ने एटिट्युड बनाउनुहोस्। जुन बेलासम्म तपाईँ हार्नुहुन्न त्यो बेला जित्नुहुन्न, त्यो बेलासम्म खेलिरहनुहोस्, नजितेसम्म कुनै पनि काम छोड्नुहोस्। तपाईँ एक दिन सफल हुनुहुन्छ। म यहाँ मात्र होइन, सारा संसारका युवाहरूलाई भनिरहेको छु, चाहे सानो काम होस्, चाहे जस्तो सुकै काम होस्, त्यो एटिट्युड बनाउनुहोस्, लाइनको जस्तो एटिट्युड बनाउनुहोस्, जित्ने एटिट्युड बनाउनुहोस्। तपाईँ हेर्नुहोस्, लायन के जंगलको सबैभन्दा ठुलो जनावर हो लायन? होइन, जनावर सबैभन्दा ठुलो पनि होइन, त्यो सबैभन्दा छिटो कुद्न पनि सक्दैन, रुख चढ्न पनि सक्दैन, त्यो सबैभन्दा बलियो जनावर पनि होइन, तर त्यसलाई किन राजा भन्छ? जंगलको राजा किन छ लायन? किनभने उसको एटिट्युड त्यस्तो छ, ऊ राजाको जस्तो आत्मविश्वासको एटिट्युड बनाउँछ लायनले। लायन जब हात्ती आम्ने सामने हुन्छन्, हात्तीले के सोच्छ? त्यत्रो हात्ती छ, ठुलो हात्ती छ, उसले सोच्छ, पहिले पराजित मानसिकता हुन्छ हात्तीमा, उसले पहिल्यै सोच्छ यो मलाई शिकार गर्न सक्छ, यसले मलाई शिकार गर्न आएको। हात्तीमा यो सोच हुन्छ, तर त्यो लायन जुन सानो हुन्छ, लायनले के सोच्छ? यो ठुलो हात्ती, यो हात्ती मेरो शिकार हो, यो सोच्ने गर्छ लायनले। त्यसकारण आँखा उठाउनुहोस्, आँखा उठाएर शिर उच्च गरेर यो एटिट्युड बनाउनुहोस्, म लायन हुँ, म गर्न सक्छु, म यो देश बनाउन सक्छु मात्र होइन, हामी जे पनि गर्न सक्छौँ भन्ने एटिट्युड यहाँ निर्माण गर्नुहोस्। त्यो विजेता जस्तो एटिट्युड बनाउनुहोस् र हामी गर्न सक्छौँ। एटिट्युड धेरै ठुलो कुरा हो र अहंकार र एटिट्युड दुईटा फरक कुरा पनि हुन्। अहंकारलाई एटिट्युड भनेर फेरि भ्रममा नपर्नुहोस्। अहंकार र एटिट्युडमा के फरक छ त? एटिट्युडले के भन्छ? म गर्न सक्छु, म यो गरेर देखाउन सक्छु, यो एटिट्युड हो। तर तपाईँ म मात्र गर्न सक्छु, अरूले गर्न सक्दैनन् भन्नुहुन्छ भने यो अहंकार हो। तपाईमा यो स्वाभिमान हुनुपर्छ, म गर्न सक्छु, म गरेर देखाउन सक्छु र संसारको जुनसुकै मानिसले मानोस् नमानोस्, यदि तपाईलाई लाग्छ म गर्न सक्छु, यो अवश्य पनि तपाईँ गर्न सक्नुहुन्छ। ऐना अगाडि उभिनुहोस् र हेर्नुहोस् आफ्नो आँखामा र कुनै योजना बनाउनुहोस् र हेर्नुहोस्, गर्न सकिन्छ। त्यही आत्मविश्वासमा यो देशका 3 करोड नेपालीहरूमा भर्न चाहन्छु र म यही आत्मविश्वास भर्दै म भन्न चाहन्छु 2 वर्ष पछाडि यो सचेत नेपालीले सरकार बनाउनेछ। 2 वर्ष पछाडि हामी सरकार बनाउँछौँ र हेर्नुहोस् हामी कसरी काम सुरु गर्छौँ। हामीलाई यिनीहरूले जिस्काइरहेका छन्, यिनीहरूले भनिरहेका छन् हुत्तीट्याउले आकाश थाम्न खोजेको हो, पुण्य पर्साई जस्ताले यो देश बनाउँछु भन्ने एउटा भ्रम हो भनेर यिनीहरू मलाई भन्ने गर्छन्। एउटा अलेक्जेन्डर भन्ने मान्छे थियो, विश्व विजय गर्छु भनेर केही भालाहरू र केही थान घोडाहरू लिएर आएको थियो, उसको एटिट्युड थियो म गर्न सक्छु भन्ने। हेर्नुहोस् कत्रा साम्राज्यहरू ढाल्यो र वास्तवमै विश्व विजय गरे। एउटा पृथ्वीनारायण शाह भन्ने माटाको दरबारमा बस्ने एउटा राजा, तपाईँ हेर्नुहोस् ती राजालाई,
माटाको दरबारमा बस्ने राजा, सुनको दरबारमा बस्नेहरू कैयौं राजाहरू थिए। ती राजाहरूलाई उनीहरूले केही ठान बन्दुकहरू लिएको घरमा यत्रो ग्रेटर नेपाल एउटा माटाको दरबारमा बस्ने राजाले जोड्न सक्छन् भने यति नेपालीहरू मिलेर हामी किन जोड्न सक्दैनौँ? यो देश बनाउन सकिन्छ। हामीलाई भ्रमित पारिएको छ। हामीलाई भ्रममा पारेर यिनीहरूले केही मोटरसाइकलको लागि इन्डियाबाट सस्तोमा मोटरसाइकल पाइन्छ, इन्डियै हुनुपर्छ, चाइनाबाट सामान सस्तोमा आउँछ, चाइनै हुनुपर्छ भनेर हामीलाई एउटा पराजित मानसिकता भएका छन्। हामीलाई दास बनाउने प्रपञ्च रचिएको छ। दास बन्न स्वीकार गर्दैन गोर्खाली छोरीले काली महाकालीले यो दास बन्न स्वीकार गर्छन् र हामी यो देशलाई बनाउँछौँ। किनभने यो देशमा नभएको केही छैन। दुबई जस्तो एउटा फुच्चे देश छ। दुबई जस्तो देशमा न तेलसिन खानी छ, न तेल खानी छ, न जमिन राम्रो छ, न पानी छ, केही पनि छैन। त्यो एउटा देश दुबई भन्ने त्यो देशलाई विश्वको धनी देश बनाउन सक्छ भने यहाँ सबै थोक भएको यो देशलाई हामी किन बनाउन सक्दैनौँ? बनाउन सकिन्छ। विश्वास गरौँ, आफूलाई विश्वास गरौँ र हामीले आफ्ना कामहरू गर्दा पनि विश्वासका साथ काम गरौँ र कसैलाई पनि प्रेरित गरौँ काम गर्ने। जो पनि नयाँ भिजन लिएर आउँछ, नयाँ दृष्टिकोण लिएर आउँछ, उसलाई समर्थन गरौँ र हामी किन गर्न सक्छौँ? धेरै मानिसहरूले मलाई भन्ने गरेका छन्, एक साथ दुई साथ खाएर मजाले त्यहाँ सुतेर खुसी हुनुहुन्छ भने त्यो खुसीलाई सर्वोपरि मान्नुपर्ने हुन्छ। तपाईँ 10 तले मन्जिलमा बसेर 10 तले घरमा बसेर पनि खुसी हुनुहुन्न भने तपाईँको सम्पत्तिको, तपाईँको कारको कुनै मतलब छैन। तपाईँ एक दिन हार्ट एट्याक भएर मर्नुहुन्छ, त्यसको के अर्थ हुन्छ? त्यसकारण हामीले खुसीलाई महत्त्व दिने, खुसीलाई सर्वोपरि ठान्ने समतावादको एउटा परिकल्पना गरेका छौँ र यो देशलाई हामी जोड्दैछौँ। र युवाहरूलाई म भन्ने गर्छु, जब हामी अखडामा खेलिरहेका हुन्छौँ, अखडामा ठुला शत्रुसँग फाइट गरिरहेका हुन्छौँ, द्वन्द्व गरिरहेका हुन्छौँ, तपाईँ बाहिर बसेर हामीलाई खिसीटिउरी गरेर नबस्नुहोस्। हामीलाई सहयोग गर्न सक्नुहुन्छ, हामीलाई समर्थन दिन सक्नुहुन्छ, समर्थन दिनुहोस्। होइन, समर्थन दिन सक्नुहुन्न भने हामीलाई गिज्याएर आफ्नै मजाक बनाएर आफैलाई मजाक बनाएर नबस्नुहोस्। म युवाहरूलाई भन्न चाहन्छु, हामीले साहस गरेका छौँ, तपाईँले पनि साहस गर्नुहोस्। यो शक्ति, यो विकृत शक्ति जसले 70 वर्षदेखि यो देशलाई क्याप्चर गरेको छ, यो देश बन्न सक्थ्यो। यो देश केही मानिसहरूले बनाउन सक्थे चाहेको भए, तर उनीहरूले यो देश बनाउन चाहे। तपाईँ हेर्नुहोस्, बिपीलाई 2 तिहाईको बहुमत थियो, त्यति बेला 15 सालको कुरा गर्दैछु। उनले बनाउन चाहेको भए यो देश बनाउन सक्थे। राजा महेन्द्रले चाहेको भए यो देश बनाउन सक्थे। पञ्चायत कालमा राजाहरूसँग यति धेरै पावर थियो, उनीहरूले यो देश बनाउन चाहेको भए बनाउन सक्थे। 47 सालपछि काङ्ग्रेसले बनाउन चाहेको भए यो देशलाई वास्तवमै सम्पन्न बनाउन सक्थ्यो। काङ्ग्रेसले पनि बनाएन। त्यस पछाडि गिरिजासँग अपार शक्ति आयो। त्यो गिरिजाले वास्तवमै चाहेको भए यो देश बनाउन सक्थे, तर तिनीले यो देशको कुनै एउटा ठाउँ पनि बनाउन सकेनन्, राम्रो पार्न सकेनन्। त्यस पछाडि हामीले फेरि द्वन्द्व गर्यौँ अनि प्रचण्डलाई र ज्ञानेन्द्रलाई फेरि हामीले शक्ति दिएका छौँ। राजा ज्ञानेन्द्रले त्यो बेला वास्तवमा यति अपार शक्ति पाएका थिए, यति ओजस्वी शक्ति पाएका थिए र जनताले विश्वास पनि गरेका थिए। त्यो बेला यिनले चाहेको भए यो देश बनाउन सक्थे, तर यिनले पनि यो देश बनाएनन्। प्रचण्डलाई पनि त्यस्तै ओजस्वी शक्ति मिलेको थियो, यिनले पनि यो देश बनाउन चाहेको भए बनाउन सक्थे। अहिले यो खड्ग ओली जसले अहिले भ्रष्टहरूको वरिपरि राखेर भ्रष्टहरूलाई मन्त्री र अर्थमन्त्री बनाएर राखिरहेका छन्, पालिरहेका छन्, सडकहरू पालिरहेका छन्, यिनले पनि बनाउन चाहेको भए बनाउन सक्थे, तर बनाएनन्। यी सबै सुँगुर भए र सुँगुरको खोरमा बसेर यिनीहरूले आफूलाई सुँगुर बनाए, त्यसैले यो देश बनेन। अब हामी आएका छौँ, सचेत नेपाली आएको छ, जुन 70 वर्षमा यी दलहरूले गर्न नसकेको, यी नेताहरू र यी राजाहरूले गर्न नसकेको काम हामीले गरेर देखाउनु छ। यिनीहरूले 70 वर्षमा गरेको काममा विश्वास दिलाउँछु, सचेत नेपालीले 7 वर्षमा गरेर देखाउँछ। कसरी गरेर देखाउँछ मलाई मानिसहरू बारम्बार भन्ने गर्छन्। यो हामीसँग यति धेरै हामीले अहिले इन्जिनियरिङका टिम र योजनाकारहरू बनाइरहेका छौँ। यी योजनाकारहरूले हामीलाई जुन रूपमा यो भ्रष्टाचार उन्मूलन गरेर भ्रष्टहरूलाई कारबाही गरेर हामीले बनाउन सक्छौँ भन्ने उहाँहरूले मलाई एउटा ब्लुप्रिन्ट पनि दिनुभएको छ। त्यो ब्लुप्रिन्टको आधारमा म बोल्दैछु, यदि तपाईँ यो देश वास्तवमै 7 वर्षमा विश्वको राम्रो एउटा सुन्दर देश बनेको हेर्न चाहनुहुन्छ र 20 वर्षमा यो विश्वको
विश्वको 15 वर्षमा विश्वको टप 15 र 20 वर्षमा सबैको विश्वमा सबैभन्दा धनी र खुसी। धनी र खुसी भनेको मतलब अमेरिका जस्तो भन्न खोजेको होइन, पर क्यापिटा इन्कमको कुरा गर्दैछु। त्यस्तो देश यो 20 वर्षमा बनाउन सकिन्छ। आत्मविश्वास राखौँ। आजदेखि हरेक युवाहरूलाई म भन्छु, उद्यम गरौँ, उद्योगी बनाऊ, उद्यमी बनाऊ। एउटा हिम्मत राख्नुहोस्, आफूभित्र यो विचार सजाउनुहोस् र केही गर्न सक्छु मैले भन्ने परिकल्पना गर्नुहोस्, योजना बनाउनुहोस्। जे तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ, जे कल्पना गर्न सक्नुहुन्छ, तपाईँ त्यो गर्न पनि सक्नुहुन्छ, तपाईँ त्यो बन्न सक्नुहुन्छ। मान्छे कल्पना गरेको चिज गर्न सक्छ। कल्पना नै सबैभन्दा ठुलो कुरा हो। जब तपाईँको मनमा विचार आउँछ, विचारले तपाईँलाई एक्सन गराउँछ, तपाईँ एक्सन गर्ने हिम्मत गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले सानो उद्योग खोल्दाखेरि यो देशको भलो भइरहेको हुन्छ। तपाईँले 2 जनालाई रोजगारी दिइरहनु भएको हुन्छ। यो हिम्मत गरौँ। रोजगार माग्ने मात्र होइन, रोजगार सिर्जना गर्ने साहसी युवा भनेर देखाउनु जरुरी छ। हवस् त, नमस्कार। र आज हामी महत्त्वपूर्ण केही निर्णयहरू गर्नको लागि हामी पूर्वमा आएका छौँ। हामी केही जिल्ला समितिहरू अहिले बनाइरहेका छौँ। हाम्रो 3 महिनाभित्रमा 77 जिल्लामा जिल्ला कार्य समिति बनाउने हाम्रो योजना रहेको छ। यो कार्य समिति 3 महिनाभित्रमा बनाइसकेर हामीले द्वन्द्वमा हामीले वार्डमा पठाउनु पर्नेछ। वार्ड भनेको विचारको लडाइँ गर्न हामीले उहाँहरूलाई जिल्लामा पठाउनु पर्नेछ। उहाँहरूले जिल्लाबाट आफ्ना त्यस्तै अरू योद्धाहरू तयार गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामी केही निर्णय गर्दैछौँ। पहिलो त हामी प्रदेश 1 को एउटा निर्णय गर्दैछौँ। त्यस पछाडि हामी मोरङको जिल्ला कार्य समितिको एउटा गठन गरेको प्रारूप पनि हामी सुनाउँदैछौँ। र अब हाम्रो टिममा एउटा शक्तिशाली लिडर हामीले पाएका छौँ आजदेखि। र प्रदेश 1 को वरिष्ठ उपाध्यक्ष पदमा हामीले सचेत नेपाली पार्टीले श्री ज्ञानु बस्नेत, जसलाई काजी बस्नेत भनेर पनि चिनिन्छ, बस्नेत काजी भनेर उहाँलाई मनोनित गरिएको छ। र उहाँलाई म टीका लगाएर आज यो पदभार ग्रहण गरिदिनु हुन र सचेत नेपालीमा रहेर यो देशको सेवा गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्छु। र एउटा हामीले एउटा शपथको कार्यक्रम पनि छ। हामीले अबदेखि जहाँ पनि हाम्रो कार्य समिति बनिसकेपछि हामीले शपथको पनि कार्यक्रम राख्छौँ र त्यो शपथ हामी अहिले एकैचोटि गर्छौँ। एकैचोटि हाम्रो र यस पछाडि हामीले प्रदेश 1 को सदस्यमा हामीले मन्दिरा पोखरेलज्यूलाई पनि मनोनित गरेका छौँ। उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र यहाँले पनि काम गरि नै रहनु भएको छ, धेरै काम गरिरहनु भएको छ देशको लागि। र यहाँ हामीले खाना खुवाउने प्रोग्रामहरू गरिरहँदाखेरि पूर्वाञ्चलमा लकडाउनको बेलामा कार्यक्रम गरिरहँदा मन्दिराजीको खटाइ हामीले देखिरहेका थियौँ। उहाँ यति योग्य, यति समाजसेवी, यति नागरिकहरूप्रति, देश जनताहरूप्रति यति प्रेमले भावविभोर हुनुहुन्छ, त्यो हामीले थाहा पाएका छौँ। उहाँलाई धेरै धेरै स्वागत छ। हाम्रो यो पार्टीको विधि विधान छ, हामी नियमित रूपले जानेछौँ। यो सानो शपथ छ, हजुरहरूले यो राष्ट्रको लागि शपथ खानुपर्ने हुन्छ। म यसलाई भन्दै जान्छु, हजुरहरूले रिपिट गर्नु होला। जय सचेत नेपाली। म सचेत नेपाली पार्टीमा संलग्न भएर देश र जनता, देश र नागरिकहरूमा समर्पित भएर सेवा गर्नेछु। राष्ट्र नागरिक र पार्टीप्रति सदा जिम्मेवार रहनेछु। जय सचेत नेपाली। धन्यवाद। त्यस्तै यो माइक्रोफोन दिन चाहन्छु हाम्रो पुण्य सरलाई। अब जिल्लाको संयोजकको घोषणा हुनेछ र यसको समिति चाहिँ पछि बन्नेछ, यसैले बनाउनेछ। हामी आज जिल्ला कार्य समिति मोरङ गठन गर्न गइरहेका छौँ र यो गठनमा हामी संयोजक, सहसंयोजक र प्रवक्ताको नामसहित सदस्यहरूको नाम बताउनेछौँ र सबै नाममा यहाँले ताली बजाएर स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। साथै पछि यो कार्य समिति जुन बन्छ, यही कार्य समितिले पछि अरू पदहरू विभाजन गर्नेछ पछि, यो पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला मोरङ कार्य समितिको संयोजकमा सञ्जीव कोइराला। सञ्जीवजी, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँ धेरै नै मेहनतका साथ काम गरिरहनु भएको छ सचेत नेपाली पार्टीमा रहेर।
यहाँले धेरै सेवा दिइरहनु भएको छ नेपाल नागरिकहरूको एकदमै खुसी लागिरहेको छ। त्यस्तै सहसंयोजकमा अर्जुन भतानी अर्जुन सर यहाँलाई धेरै धेरै स्वागत छ। सेवा गर्दै देशका नागरिकहरूको सेवा गर्दै जानु होला। त्यस्तै प्रवक्तामा हुनुहुन्छ सुमन लुइटेल जी चाहिँ उहाँलाई अलिकति स्वास्थ्यको कारणले उहाँ आउन सक्नु भएको छैन। उहाँ निकै नै खटेर यति राम्रो प्रचार प्रसार यो प्रदेश एकको गरिराख्नु भएको छ कि हामीलाई पनि वास्तवमा उहाँले हामी केन्द्रमा बस्नेहरूलाई पनि उहाँ बसिरहँदा पनि हामीलाई ओहो कति राम्रो गर्न सकेको एकजना मान्छेले भनेर हामीलाई बारम्बार कुरा पनि गर्ने गर्छौँ। अब जिल्ला कार्य समितिको सदस्यहरूमा विश्वजित राई, विवेक वित्त, यहाँलाई धेरै धेरै स्वागत छ। अब मेहनतका साथ काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। नरेश बुढाथोकी, नरेश सर यहाँलाई धेरै धेरै स्वागत छ। बधाई छ। काजी बहादुर सार्की, यहाँलाई धेरै धेरै बधाई छ। प्रदीप भुजे, यहाँलाई बधाई छ। देवी भट्टराई, उहाँ पनि आज बिरामी भएर उपस्थित हुनुभएको रहेछ। सुनिता विश्वास थारू, बधाई छ यहाँलाई। मीना शाही उहाँ पनि बिरामी भएर आउनु भएन। वर्षा गजुमेर, गोपाल पासवान उहाँ पनि आज बेलबारीमा हुनुहुन्छ। उहाँ बेलबारीमा भोलिको हाम्रो बेलबारीमा एउटा भोलि 12 बजे बेलबारीमा एउटा कार्यक्रम छ। त्यहाँको हामी नगर समिति गठन गर्दैछौँ। त्यो नगर समितिको गठनमा उहाँ सक्रिय भइराख्नु भएको छ, त्यसकारण उहाँ आउनु पाउनु भएको छैन। रोहित वित्त, उहाँ पनि अब भोजपुर जानुभएछ सङ्गठन विस्तारको लागि। विक्रम थापा, उहाँ पनि आज पियुष जयसवाल, धेरै धेरै खेलाडीको लागि सन्दीप शर्मा मोराङ जिल्ला समितिको सदस्यको नाम हामी सुनाइरहेका छौँ। हाम्रो सन्दीपजीको तर्फमा भन्नुपर्दा उहाँ आफैले यो पार्टीमा म यहाँ प्रवेश गर्दैछु भनेर मलाई बिहानैदेखि भन्नुभएको थियो। राजेश 5 कोटी, राजेशजीलाई अगाडि राजेश 5 कोटी, स्वागत छ यहाँलाई, बधाई छ। राजेश कुमार बानिया पेले दाइ अगाडि आउनु होला। हाम्रो चर्चित दाइ सुरुदेखि नै एउटा योद्धाको रूपमा सचेत विकास पार्टीको योद्धाको रूपमा हुनुहुन्छ। उहाँलाई कहिले पनि यो समितिमा मात्र होइन, यो समितिमा उहाँको सुरुवात मात्र हो।
उहाँ सल्लाहकार र हाम्रो धेरै पुरानो सल्लाहकार पनि हुनुहुन्छ, हामीलाई गरिराख्नु भएको छ र उहाँ केन्द्रमा पनि हुनुभएको जानकारी गराउन चाहन्छु। जनक गौतम, जनक सर अहिले बाहिर जानु भएको जस्तो लागेको छ मलाई। चन्द्रबहादुर कटुवाल, चन्द्र सर उहाँ माओवादीबाट हाम्रो पार्टीमा प्रवेश गर्नुभएको हो। जनयुद्ध कालदेखि भूमिगत भएर उहाँ पार्टीमा हाम्रो पार्टीमा ब्रह्माण्ड शर्मा, उहाँ भाइ एकदमै हाम्रो लिडर हो। उहाँले धेरै फलो गर्नुहुन्छ, धेरै हाम्रो संगठनलाई ब्रह्माण्डजी एकदमै खुसी लागेको छ, शुभकामना छ। ब्रह्माण्डजी अलिकता प्रेरक किताब लेख्ने लेख लेख्ने पनि हुनुपर्ने हुन्छ उहाँले। र उहाँको प्यारेन्ट्स अर्कै पार्टीमा पनि हुनुहुन्थ्यो र पनि उहाँले यो घोषणा गर्नुभयो म सचिव नेपालीलाई एक्सेप्ट गर्छु। लक्ष्मण घिमिरे, उहाँ हाम्रो बर्गासी जनताको समाजसेवी र एकदमै निकट मेरो छिमेकी दाइ पनि र हामीलाई जहिले प्रेरणा दिने लक्ष्मण घिमिरे दाइ। यहाँलाई धेरै शुभकामना छ, हामी मिलेर अब अगाडि बढ्छौँ। पहलमान तामाङ, पहलमानजी जानु भए जस्तो छ। जगत चौधरी, उहाँको पनि आज आउनु भएको जस्तो छ। अब र यसरी हाम्रो यो जिल्ला समिति हाम्रो मोरङ जिल्ला समिति बनेको छ र अब तपाईँहरू मिलेर टिम मिलाएर कुनै पनि कुरा छलफल गरेर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ। र एउटा यो शपथको कार्यक्रम, यो शपथ सबैले एकैचोटि उहाँले हाम्रो गजेन्द्र सरले यसलाई भन्नुहुन्छ र सबैले एकसाथ यसलाई रिपिट गरिदिनु हुन। यो हामीप्रतिको आफूप्रतिलाई विश्वास हो र आफैलाई म यसरी डेडिकेट भएर यो देशको लागि गर्छु भन्ने आफैलाई भनेको, यो अरूलाई भनेको भन्दा पनि हामीले आफ्नै आत्मालाई आफ्नै मनलाई हामी यो बुझाइरहेका छौँ कि अब म देशको लागि समर्पित भएँ भनेर यो शपथको मुख्य यो भूमिका रहन्छ भन्ने हामीलाई विश्वास छ। धन्यवाद गुरुङ सर। सबैलाई सिधा भएर बसिदिन यसरी र सकिन्छ भने यहाँ हात ताकेर शपथ खाना चाहिँ एकदम अनुशासित भएर म यसलाई भन्नेछु, हजुरले यसलाई रिपिट गर्नुहुनेछ। म सचेत नेपाली पार्टीमा संलग्न भएर देश र नागरिकहरूमा समर्पित भएर सेवा गर्नेछु। राष्ट्र नागरिक र पार्टीप्रति सदा जिम्मेवार रहनेछु। जय सचेत नेपाली। एकचोटि जोरदार तालीले